नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापा हुनुहुन्छ। राप्रपाको महाधिवेशनमा उहाँको पराजयसँगै अब उहाँको राजनीतिक भविष्य समाप्त भयो या नयाँ सिराबाट अब उहाँले राजनीतिक सक्रियता अझै अगाडि बढाउनुहुन्छ? के गर्नुहुन्छ होला कमल थापा? धेरै प्रश्नको जवाब धेरै ठाउँहरूमा उहाँले धेरै पटक दिइसक्नु भएको छ। तर आजको यो कार्यक्रम हट सिटमा केही नयाँ दृष्टिकोणसहित नयाँ सिराबाट म केही प्रश्नहरू उहाँसँग गर्नेछु र केही सिधा प्रश्नको सिधा जवाब पनि खोज्ने कोसिस गर्नेछु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँलाई जवाब दिँदा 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 थाकिसक्नु त भएको छैन नि? छैन। वास्तवमा धेरै प्रश्नहरू, जिज्ञासाहरू, प्रतिक्रियाहरू उठिराखेको छ। त्यस कारणले गर्दाखेरि मैले त्यसलाई समयअनुसार जवाफ दिइराख्नुपर्ने हुन्छ। त्यसैले म थाकेको छु। स्वाभाविकै हो। हजुर। आज एउटा अनुरोध गरौँ तपाईँलाई म। आज अलिकति मनका कुरा गरौँ न, हुन्छ? हस्। हुन्छ? हुन्छ। तर्क वितर्क आदि इत्यादि सोचेर बोल्नु नपरोस्। मनका कुरा गरौँ सर आज। हस्। राप्रपा महाधिवेशनमा तपाईँको पराजय अनपेक्षित थियो, होइन? एकदमै अप्रत्याशित हो। अप्रत्याशित भयो। हजुर। तपाईँलाई महाधिवेशनबाट जब मतगणना सुरु भयो त्यतिन्जेलसम्म पनि तपाईँलाई जित्छु भन्ने नै थियो? लागेको थियो। भोटको अन्तर कम होला तर चाहिँ निश्चित रूपले जित्छु भन्ने लागेको थियो। तपाईँको अनपेक्षित परिणाम आएसँगै तपाईँको प्रतिक्रिया पनि परिपक्व राजनीतिकर्मीको अपरिपक्व प्रतिक्रियाहरू आयो भनेर चर्चा भयो। त्यो यत्रो समय बितिसक्दा अहिले तपाईँलाई रियलाइज हुन्छ या हुँदैन? होइन, अब तपाईँले मनको कुरा खुलेर गरौँ भनेर भनेको हुनाले म खुलेरै कुरा गर्न चाहन्छु। वास्तवमा धेरै मेरा सहयोगी शुभचिन्तकहरूले चुनाव हारेपछि मैले व्यक्त गरेको प्रतिक्रियालाई अस्वाभाविक भयो, अलि सुहाउँदो भएन भनेर टिका टिप्पणी गरेका छन्। मेरो अन्तरात्माले के भन्छ भने जब तपाईँलाई पछाडिबाट कसैले छुरी हान्छ, रगत आउँछ, तपाईँले ऐया पनि नभन्ने? म निर्जीव लास त होइन नि। र त्यसको साथसाथै म राजनीतिमा दास प्रवृत्ति बोकेर क्रियाशील भएको व्यक्ति त होइन नि। त्यस कारणले स्वाभाविक हो। तपाईँको राजनीतिक जीवन कति भयो? 50 वर्षको भयो? करिब 50 वर्षसम्म तपाईँले भन्नै पर्दैन आरोह अवरोह आरोह अवरोह, त्यो पनि एक्सट्रिम आरोह एक्सट्रिम अवरोह भोगेको नेता, कस्तै सकसमा पनि तपाईँले धैर्यता नटुटाएको नेता। हजुर। तर तपाईँको पराजयसँगै यो पछिल्लो पटकको घटनामा साह्रै अपरिपक्व प्रतिक्रिया आयो भन्छन्। कतिपयलाई त्यो लाग्न सक्छ। मैले पनि नम्र आरोप लगाएँ। हजुर, होइन, त्यो स्वाभाविक पनि हो। अब मेरा सहयोगी शुभचिन्तकहरूको त्यो धारणा रहेको छ। मलाई सल्लाह पनि दिएका छन्, अलिकति संयम राख्दा बेस हुन्छ भनेर भनेका छन्। तर मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि यो पीडा हारको पीडा होइन। यो पीडा चाहिँ के भने 2063 सालमा अलपत्र परेको राज संस्थालाई जुन मान्यताको आधार मैले अगाडि बढाएँ, विगतमा जस्तो सुकै राज संस्था भए तापनि आगामी दिनमा एउटा आदर्श अभिभावकीय रूपमा रहने, राजनीतिभन्दा माथि रहेको राज संस्था हुन्छ भनेर जुन तर्क मैले गर्दै आएको थिएँ, त्यो तर्कमाथि गम्भीर आघात पुग्यो। त्यो पनि मेरै प्रसङ्गमा। अब मैले के भनेर चाहिँ जनताको अगाडि जाने? 15 वर्षसम्म मैले राजाको वकालत गर्दै आएँ, राज संस्थाको वकालत गर्दै आएँ। अब म यही परिस्थितिमा राजाको वकालत गर्न पनि सक्दिनँ, राज संस्थाको एजेन्डा म छोड्न पनि सक्दिनँ। यो मेरो पीडा कसले बुझ्ने? तपाईँको पीडामा आउँ है म सर। आज सकभर मेरा प्रश्न पनि दोहोऱ्याउँदिनँ। सार्वजनिक रूपमा जुन प्रश्न तपाईँहरूमाथि आएका छन् सकभर दोहोऱ्याउँदिनँ। तपाईँ पनि उत्तर सकभर नदोहोऱ्याउनु होला। नयाँ सिराबाट आज अलिकति कुरा गरौँ। तपाईँ अब राजालाई अँगाल्न पनि सक्नुहुन्न तर राज संस्था छोड्न पनि सक्दिनँ। यो पीडादायक क्षणबाट तपाईँ अहिले गुज्रिराख्नु भएको छ? हो, नितान्त। अहिलेको मेरो सबभन्दा ठुलो पीडा नै त्यही हो। मलाई नभए त हेर्नुहोस्, वास्तवमा म यो महाधिवेशनमा निर्वाचनमा भाग लिने कि नलिने भन्ने दुविधामा रहेको व्यक्ति हो। म छोड्न पनि तयार भएको व्यक्ति हो। अहिले हारेर त म स्वाभाविक रूपमा त्यो स्थितिमा आइपुगेको छु। पदीय जिम्मेवारीबाट हटे पनि पार्टीको नेतृत्वमा म अहिले पनि छु।
तर मेरो सबभन्दा ठुलो पीडा के भने अब मैले के भनेर जाने अगाडि राज संस्थाको बारेमा। त्यो मात्रै होइन, अब कमल थापाको राजनीतिक परिचय के रह्यो त? तपाईँलाई जस्तो आज मैले त निवर्तमान अध्यक्ष भनेर सम्बोधन गरेँ, पूर्व अध्यक्ष भनेर सम्बोधन गरेँ, त्यो सधैँभरि रहिरहला। हजुर, तपाईँ अहिले राप्रपामा हुनुहुन्छ या हुनुहुन्न? छु, म राप्रपाको नेतृत्वमा छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा छु। एउटा महत्त्वपूर्ण प्रश्न सोध्छु तपाईँलाई, त्यसको जवाबबाट अनि मूल कार्यक्रम अगाडि बढाउँ। तपाईँले सुरुदेखि अहिलेसम्म भन्दै आउनु भएको निर्मल निवासले नाङ्गो हस्तक्षेप गर्यो महाधिवेशनको सन्दर्भमा भनेको कुरा सुन्दा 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 यो नाङ्गो हस्तक्षेप भन्ने चाहिँ अब कमल थापाकै वर्ड हो भनेको जस्तो भइसक्यो। र अघि तपाईँले भन्नुभयो यस्तो पीडादायक अवस्थामा छु, म न राज संस्था छोड्न सक्छु न राजालाई अँगाल्न सक्छु भनिराख्दाखेरि राजाले धोका दिएकै ठान्नुभयो तपाईँले? निश्चय पनि यसको दुईटा पक्ष छ। हेर्नुहोस्, एउटा पक्ष व्यक्तिगत, त्यो व्यक्तिगत पक्ष भनेको के भने राज संस्थाको एजेन्डा बोकेर हिँड्ने प्रमुख संवाहक कमल थापा त राजाको नजरमा सुरक्षित छैन भने को सुरक्षित हुन सक्छ? अहिले राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरिएको छ, निर्मल निवासको अपेक्षा अनुसार उहाँले काम गर्नु भएन भने उहाँले पनि मेरै नियति भोग्नुपर्छ। यो यसको अन्त मैले खोजेको एक। र दोस्रो, मैले अघि नै भनिसकेको छु, मेरो जुन किसिमको एउटा सैद्धान्तिक मान्यता हो, जुन बाल्यकालदेखि राजनीतिक चेतनाको स्तर बढ्दै जाँदाखेरि मैले जीवनभर बोकेर हिँडेको मान्यतालाई अब मैले कसरी अगाडि बढाउने भन्ने जुन पीडा छ, यो मलाई लाग्छ यसले गर्दाखेरि राजाबाट, निर्मल निवासबाट गलत काम भयो भन्ने मलाई लाग्छ। धोका भयो, हस्तक्षेप भयो? अनि धोका भन्दा पनि हस्तक्षेप भयो। हजुर, एउटा कुरा बताइदिनुहोस् न, तपाईँले महाधिवेशनमा पराजित भइसक्दा यो प्रतिक्रिया दिइरहँदाखेरि तपाईँ 62-63 पछि यता नै राप्रपा नेपालको नाउँमा होस् अथवा राप्रपाको नाउँमा होस् अध्यक्ष भइरहनु भयो। हजुर, राजाको आशीर्वाद थियो त्यति बेला? थिएन। राजाले तपाईँ पर्खिनुहोस् है, तपाईँ पराजित हुँदा चाहिँ राजाको हस्तक्षेप भयो, धोका भयो भन्न चाहनु भएन, हस्तक्षेप भयो। तपाईँ अध्यक्षमा रहिरहँदा चाहिँ राजाको आशीर्वाद थियो? राजाले वास्तवमा वा निर्मल निवासले म पार्टीको अध्यक्ष हुन्जेलसम्म पार्टीको आन्तरिक मामिलामा कहिले पनि हस्तक्षेप गरेन, मैले गर्न दिइनँ। कतिपय कुराहरूमा केही सुझावहरू प्राप्त भए, त्यसलाई पनि पार्टीको बृहत्तर हित र देशको हितलाई दृष्टिगत राखेर मैले आफ्नो स्वविवेकले निर्णय गरेँ। राप्रपा पार्टी कसले चलाइरहेको थियो? तपाईँको भनाइ मान्नियो भने सिधा तपाईँको भनाइ मान्नियो भने राप्रपा पार्टी अप्रत्यक्ष रूपमा राजाले चलाइराख्नु भएको थियो? थिएन। कमान्डर राजा हुनुहुन्थ्यो? थिएन भने अहिले तपाईँको आरोप पनि त प्रमाणित गर्न सक्नुहुन्न नि। तपाईँलाई हराएको त राजा ज्ञानेन्द्रले होइन नि, तपाईँलाई हराएको महाधिवेशन प्रतिनिधिले हो। सुन्नुहोस् न, अनि महाधिवेशन प्रतिनिधिले हो, त्यसमा प्राविधिक रूपमा त्यही कुरा हो। तर निर्मल निवासका सचिवहरूले पार्टीका वरिष्ठदेखि कनिष्ठ नेता र महाधिवेशनका प्रतिनिधिहरूलाई राजाको सदिच्छा छ, यसपटक नयाँलाई दिनुपर्दछ, कमल थापालाई यसपटक छोड्नुपर्छ, यो राजाको निर्देशन हो। राजाको निर्देशन नमान्ने यो पार्टीमा बस्नुको के औचित्य रहन्छ? यसरी प्रष्ट रूपमा दबाब दिएर मलाई हराउने काम हो। 27 गते पृथ्वी जयन्तीको दिन जुन सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा दुईवटा दृश्य देखियो। गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति जाँदै हुनुहुन्थ्यो, तपाईँ पनि लामबद्ध भएर पृथ्वी जयन्ती मनाउँदाखेरि राष्ट्रपतिलाई स्वागत गर्नुभयो, पृथ्वी जयन्ती तपाईँले मनाउनु भयो, एउटा दृश्य त्यो देखियो। अर्को त्यहाँ चाहिँ सेनाहरूको चाहिँ टुकडीहरू थिए, सेनाद्वारा घेरिएको थियो, सबै कुराहरू थियो। अर्को दृश्य देखियो, जनताबाट राजा घेरिएका थिए, पूर्व राजा। त्यहाँ राप्रपाको अध्यक्ष कमल थापा नै भन्न आउँछ। हेर्नुहोस् न, यत्रो समय तपाईँ राप्रपाको अध्यक्ष भन्नुभयो, अहिले नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन, ती सारा व्यवस्था मिलेको थियो। यी दृश्य देखिराख्दा तपाईँका अनुहार, आकृति, हाउभाउ, कटाक्ष सबै हेरिराख्दाखेरि कमल थापाको दिन यस्तो पनि आयो है? के त्यसले के खाँदा म जे पहिला गर्थेँ त्यही गरिरहेको छु। हरेक दिन, हरेक वर्ष 11 बजे, ठिक 11 बजे सिंहदरबार शालिगमा पुग्थेँ, माला चढाउँथेँ।
यसपटक म पुग्दाखेरि राष्ट्रपतिजी पनि आउनुहुने रहेछ भन्ने थाहा भयो। राजा पनि आउनुभयो यसपालि, हेर्नुहोस् त पूर्व राजा। राम्रो, एकदम राम्रो। उहाँ त पहिले नै आएको भए हुन्थ्यो। मलाई किन यसका पहिले यसले सङ्केत के गर्छ? एउटा अब यो साङ्केतिक यो हो कि आवरणमा मात्रै देखिएको हो कि अथवा यसको भित्री कुरा केही छ? भन्नुहोस् त। हेर्नुहोस्, मलाई अब आफूले 50 वर्षसम्म चाहिँ नि आस्था राखेको संस्थाको बारेमा नकारात्मक टिका टिप्पणीहरू गर्न मन पनि लाग्दैन। अब अलिकति सायद सुहाउँदा पनि सुहाउँदैन। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ। प्लिज। अहिले राजाले पृथ्वीनारायण शाहको शालिगमा गएर माला चढाएकोमा मलाई खुसी लागेको छ। मैले आफ्नो सामाजिक सञ्जालमा पनि भनेको छु। तर पञ्चायतकै पालामा जति बेला राजाको सक्रिय नेतृत्व थियो, त्यो बेलामा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस सार्वजनिक बिदा हुँदैन थियो, राष्ट्रिय महोत्सवको रूपमा मनाइँदैन थियो। राजाहरूले गएर राष्ट्र निर्माताको शालिगमा माल्यार्पण गर्दैनथे। त्यसलाई एउटा सांस्कृतिक पर्वको रूपमा राजकीय प्रज्ञा प्रतिष्ठानलाई सञ्चालन गर्नको निमित्त दिइन्थ्यो र त्यो रूपमा सीमित राखिएको थियो। 63 सालपछि मैले मात्र होइन, भरत बस्नेत लगायतका कैयौँ सामाजिक अभियन्ताहरू, मोदनाथ पस्री जस्ता व्यक्तिहरूले अहिलेको अवस्थामा अब पृथ्वी जयन्ती सार्वजनिक बिदा दिनुपर्छ, राष्ट्रिय एकता दिवस राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भनेर आवाज उठायौँ। र आज राजाले पनि त्यो कुरा महसुस गरेर माल्यार्पण गर्न आएको मलाई खुसी लागेको छ। अब यसमा के को प्रयोजन उहाँ चाहिँ एउटा अब अहिले राजनीतिक अस्थिरता खडा गरेर त्यसमा फाइदा हुन सक्छ भन्ने हिसाबले चाहिँ आउनुभएको हो, वा वास्तविक रूपमा चाहिँ पृथ्वीनारायण शाहप्रतिको उहाँको श्रद्धा हो? होइन, तपाईँको अध्यक्षबाट बहिर्गमन र राजेन्द्र लिङदेनको आगमनसँगै यो संयोग मात्रै हो कि नियत हो? तपाईँ के बुझ्नुहुन्छ? मलाई थाहा छैन। हेर्नुहोस्, राजाको नियतमाथि म शङ्का गर्दैन। तर मैले खालि यति मात्र भन्न खोजेँ के भनेदेखि पञ्चायतको पालामा आफै राजा भएको बेलामा, सक्रिय राजतन्त्रको बेलामा पनि राजा ज्ञानेन्द्र कहिले पनि शालिगमा गएर माल्यार्पण गर्नु भएको थिएन। अहिले आएर उहाँलाई जुन किसिमको रियलाइजेसन भयो त्यो निश्चय पनि एउटा चाहिँ स्वागत योग्य कुरा हो। तपाईँले भनेकै भाषालाई आत्मसात गर्ने हो भने यसपालि हस्तक्षेप भयो। मलाई हार्नुको पीडा छैन, तर जे भयो यो कुरा भन्ने जुन खालको चिन्ता तपाईँ व्यक्त गरिराख्नु भएको छ, कतै पूर्व राजा ज्ञानेन्द्रले तपाईँसँग बदला लिएको त होइन? खै अब के प्रयोजनले हो मलाई थाहा छैन। हेर्नुहोस्, वास्तवमा म अहिले पनि 1 महिना भन्दा बढी हुन लाग्यो। तपाईँको मनले के भन्छ? राजाले मलाई कतै न कतै बदला लिए? होइन, मलाई त्यस्तो मन लाग्दैन। गलत सल्लाह दिए राजालाई, राजाका सचिवहरूले वा राजाका चाहिँ अन्य सहयोगी केही तस्बिरहरू पनि देखाए होला नि त। अब खै फ्याक्टहरू देखाए होला, यथार्थहरू देखाए होला। कार्तिक 11 गते राजासँग मेरो प्रत्यक्ष 1 to 1 2 घण्टा चाहिँ कुराकानी भएको छ। अत्यन्तै कार्तिक यही गएको महाधिवेशनभन्दा करिब 3 हप्ता अगाडिको कुरा हो। अत्यन्तै सौहार्दपूर्ण रूपमा कुराकानी भएको छ। मैले त्यस्तो कुनै किसिमको उहाँले तपाईँ नै अध्यक्ष हो भन्नुभएको हो, त्यो विषयमा त हामीले छलफलै गरेनौँ नि। त्यो मैले नेतृत्वको कुरा त केही भयो, नेतृत्वको कुरा भयो। मैले भने के तपाईँले के भन्नुभयो, उहाँले के भन्नुभयो? मैले महाधिवेशन अब उहाँको स्वाभाविक रूपले चाहिँ देशको राजनीतिको बारेमा एउटा चाहिँ नि चासो थियो, त्यसका बारेमा मैले चाहिँ आफ्ना कुराहरू मनमा लागेका कुराहरू गरेँ। राजाका कुराहरू पनि मैले सुने। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा कुरा भयो, महाधिवेशनको बारेमा पनि कुरा भयो। र महाधिवेशनको कुरा बारेमा कुराकानी हुँदाखेरि स्वाभाविक रूपले मैले भने यो ढङ्गबाट अगाडि बढ्दैछ र मैले चाहिँ उम्मेदवारी दिने तयारी गरिराखेको छु। राजाको बरु सरकारको अर्को कुनै विकल्प सोचाइ छ भने म त बरु चाहिँ छोड्न पनि तयार छु है। सरकारको कुनै सोचाइ छ भनेदेखि चाहिँ मैले त्यसको माने राजाको इच्छा के छ भनेर गर्ने भन्ने होइन। तर के भन्दा राजाको यदि मेरो बारेमा अर्को कुनै धारणा छ भने सुन्नु भन्ने हुँदाखेरि उहाँले चाहिँ त्यसप्रति कुनै किसिमको चाहिँ अझ उहाँकै शब्दलाई चाहिँ प्रयोग गरेर भन्ने हो भनेदेखि द्याट्स नट अ सोल्युसन भनेर चाहिँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सोल्युसन के हो भन्नुभयो त उहाँले? मैले छोड्ने चाहिँ सोल्युसन होइन भन्ने बुझियो, बुझेँ मैले पनि। त्यही त, त्यस कारणले गर्दाखेरि मैले छोड्ने चाहिँ सोल्युसन होइन, म रहनुपर्छ भन्ने नि उहाँको चाहिँ समाधान हो भन्ने चाहिँ बुझिन्छ त्यसबाट। तर मैले निवेदन गर्न खोजेको कुरो चाहिँ के हो भने हेर्नुहोस्, वास्तवमा किन यस्तो चाहिँ नि एक प्रकारले भने दुर्घटना भयो? तर मलाई एउटा कुरा सोध्न मन लाग्यो है सर, एउटा सोध्न मन लाग्यो। राजा कहाँ गएर 2 घण्टा बिताउनु भएको छ। हजुर, तपाईँको के छ राय सल्लाह भनेको जस्तो सरसल्लाह पनि भएछ।
उपयुक्त छैन भने बरु एउटा केही विकल्प पनि सोचौँ भन्ने सम्बन्धमा चाहिँ यो हदसम्मको सल्लाह त हुँदो रहेछ त। हो त, यो त तपाईँको चाहिँ राजासँग मेरो पञ्चायतकालदेखि नै अत्यन्तै घनिष्ठ सम्बन्ध हो। राजा ज्ञानेन्द्रसँग उहाँको स्नेह सद्भाव म प्रति रहेको छ। मेरो पनि उहाँले त्यति बेला चाहिँ कार्तिकमा तपाईँले भेट्दाखेरि अब तपाईँ चाहिँ अध्यक्षको रूपमा भन्दा अरू भूमिका निर्वाह गर्नुहोस्, नयाँ मान्छेलाई आउन दिउँ भनेको भए सायद म छोडिदिन्थेँ। छोड्नुहुन्थ्यो? छोडिदिन्थेँ होला। इमान्दारीपूर्वक मनको कुरा भनिरहेको छु जगदीशजी। म आज एउटा बडो अन्तरात्माको कुरा गरिराखेको छु। यसपटक महाधिवेशनको अध्यक्ष हुनेमा मेरो धेरै ठुलो इच्छा थिएन। म थाकिसकेको थिएँ। एक किसिमको मेन्टल फ्याटिग भन्छ नि, देशको अवस्था त्यस्तै छ, पार्टीको अवस्था त्यस्तै छ, अनेक किसिमका गुटबन्दी झ्याउ झन्झट। फेरि राजासँग मेरो सौहार्दपूर्ण सम्बन्ध भए पनि दरबारका सचिवहरूले पटक पटक गरेका घटनाहरू देखिरहेका छु। पार्टी फुटाइदिने काम चाहिँ गर्नुभयो उहाँहरूले नै, जसको बारेमा योभन्दा अगाडिको कार्यक्रममा हामीले प्रशस्त चर्चा गरिसकेका छौँ। मेरो विरुद्धमा देशभरि चाहिँ सानसानो चाहिँ यो राजा आऊ देश बचाऊवाला चाहिँ अभियान सुरु गराएर राप्रपाको विरुद्धमा, यो कमल थापाको विरुद्धमा प्रचारबाजी हो। यी सबै भूमिका गत वर्षतिर हेऱ्यो भने पनि अलिकति प्यासिभ जस्तो, राप्रपाको भूमिकै नभएको जस्तो, अरू सङ्गठन, अरू गुट, उपगुट अथवा समूहको चाहिँ सक्रियता बढेको जस्तो देखिएको थियो। मैले अब 1-1.5 वर्ष अगाडिकै अन्तर्वार्तामा तपाईँलाई एउटा प्रश्न चाहिँ भनेको पनि थिएँ, म नयाँ पुस्तालाई छोड्नको लागि आपत्ति छैन भन्नुहुन्थ्यो, तर तपाईँले पछिल्लो समयमा छोड्नु भएन। होइन, कारण त्यसको के भन्दा राजेन्द्र लिङ्गदेनले सही ट्र्याकबाट आएको भए म सायद छोडिदिन्थेँ होला। मैले राजेन्द्र लिङ्गदेनलाई त भावी नेतृत्वको लागि तयार गरेको व्यक्ति हो नि। तपाईँले पनि राजासँगै सल्लाह गर्नुभयो? अब अघि के भन्नुभयो, दिस इज नट राइट चोइस के भन्नुभयो उहाँले? नट राइट टाइम के भन्नुभयो? द्याट्स नट अ सोल्युसन। द्याट्स नट अ सोल्युसन। मैले छोड्ने कुरो गर्दाखेरि म छोडिदिउँ कि भनेर चाहिँ मनमा यस्तो छ भने, अब यो त हामीहरूको अन्तरङ्ग कुराहरू हुँदाखेरि प्रसङ्गमा भएको भन्दाखेरि उहाँले द्याट्स नट अ सोल्युसन चाहिँ नि। मलाई त्यही बेलामा चाहिँ अब चाहिँ तिमीले आराम गरे हुन्छ चाहिँ भनेर भनिदिएको भए सायद म छोडिदिन्थेँ पनि होला, यो दुर्घटना पनि हुँदैन थियो। तर यो यी सब कुराको बावजुद पनि म फेरि पनि मन लाग्छ के भने यो हार जितको कुराहरू अथवा चाहिँ यो राजाको बारेमा नकारात्मक टिप्पणीहरू गर्नुभन्दा मलाई लाग्छ के भनेदेखि अब राज संस्थाको एजेन्डालाई कसरी बोक्न सकिन्छ। फेरि म त्यो बुँदामा आउँछु सर। हजुर। त्योभन्दा पहिला चाहिँ निर्मल निवासको सन्दर्भमा मैले प्रयोग गरेको एउटा निर्मम शब्दावली अघि मैले प्रयोग गरेको थिएँ, बदला भन्ने कुरा। त्यो जस्तो लाग्छ बदला के बदला होइन, मैले त्यसमा एउटा मात्रै सन्दर्भ उड्यो, राजाको मनबाट तपाईँको कुराकानीमा भयो कि भएन यो बिचमा। यसमा निसन्देह कमल थापाले धुलोमा मिलिसकेको संवैधानिक राजतन्त्रको मुद्दा तपाईँहरूले यसरी टकटक्याउँदै माथि ल्याएकै हो। यो लुकाउनै मिल्दैन कसैले पनि, र त्यो राजाले पनि सायदै त्यो कुरा महसुस गर्नुभएको होला। तर राजाकै नाउँमा, राज संस्थाकै नाउँमा, हिन्दू राष्ट्रको नाउँमा तपाईँले जे स्वाद लिनुभयो सत्ताको पछिल्लो समयमा आएर, त्यसको रियलाइज तपाईँले योभन्दा अगाडिको यही हट सिटमा पनि गर्नुभएको छ, सार्वजनिक रूपमा पनि पटक पटक गर्नुभएको छ। फेरि त्यो गल्ती थियो, त्रुटि थियो भनेर तपाईँले, तर त्यही नै एउटा कारण पनि त हुनसक्छ कि राज संस्थाकै कुरा उठाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा हुँदाहुँदा सङ्घीय मामिला मन्त्री पनि उप प्रधानमन्त्री भएर कमल थापाले 2 चोटि उप प्रधानमन्त्री खानी, स्वाद लिने, राजाको नाम बजाएर होइन त्यो बदला हो। होइन, यो छ, यसको लागि अलिकति मलाई चाहिँ प्रश्न पार्न समय दिनुहोस्। वास्तवमा यस्तो कुराहरू राजाबाट पटक पटक भएको छ, अहिले मात्र होइन, 2-3 वर्षदेखि नै यो चाहिँ नि यस्तो मानिसहरूको फिलिङ छ भनेर राजाबाट मलाई चाहिँ नि बेला बेलामा त्यो सन्देश चाहिँ नि प्राप्त भएको हो। मैले यहाँकै कार्यक्रममा पनि भनेको छु के भनेदेखि वास्तवमा सरकारमा जाने कुरा गलत भयो भन्ने त मलाई अहिले पनि लाग्दैन। प्रचण्ड नेतृत्वको सरकारमा जानु चाहिँ गम्भीर राजनीतिक भुल भयो हाम्रो। केपी ओलीसम्मको नेतृत्वमा सरकारमा जाँदाखेरि त्यो रणनीतिक रूपमा ठिक थियो, तर त्यसपछि पटक पटक राज संस्थाको एजेन्डा बोकेको, हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी सरकारमा गएको हाम्रा सहयोगी शुभचिन्तक कार्यकर्ता जनतालाई चित्त बुझेन छैन, र यो कुरो राजामा पनि पुग्यो होला, र राजाबाट पनि त्यो कुरा मलाई चाहिँ पटक पटक भनिएको छ। तर म आज पनि मैले जुन कुरो राजालाई पनि भनेको छु र यहाँको चाहिँ यो कार्यक्रमको माध्यमबाट आम जनतालाई पनि म के बजाउन चाहन्छु भने
राप्रपा जब एउटा राजनीतिक शक्तिको रूपमा अगाडि बढ्न लागेको छ, राप्रपाले जब संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जनताको अभिमतबाट राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने एजेन्डा बोकेको छ, यो अवस्थामा राप्रपा बलियो नभइकन हिन्दू राष्ट्र राज संस्था स्थापना हुन सक्दैन। राप्रपा बलियो हुनको निमित्त हामीले समय काल परिस्थिति अनुसार सरकारमा पनि सहभागी हुनुपर्छ। स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसम्म अनुकूल समयमा सरकारमा सहभागी भएर आफ्नो संगठनात्मक शक्तिलाई अभिवृद्धि गर्दै जानुपर्छ। तब मात्रै राज संस्था र हिन्दू राष्ट्रको स्थापनाको निमित्त हामीले योगदान पुर्याउँछौँ। मैले दुईवटा उदाहरण बेला बेलामा दिने गरेको छु। एउटा नेकपा एमालेको 2047 सालको संविधानलाई नेकपा एमाले आलोचनात्मक समर्थन गर्यो र मदन भण्डारीले 28 बुँदे असहमति पत्र चाहिँ कायम राख्नुभयो र त्यो असहमति पत्रको आधारमा संविधानलाई आलोचनात्मक समर्थन गरेर राज संस्थासँग सहकार्य गरेर अगाडि बढ्नुभयो। यसै गरी भारतीय जनता पार्टीको पनि मैले उदाहरण दिने गरेको छु। अहिले त्यसको व्याख्या म गर्न चाहन्न। 50 वर्ष अगाडिदेखि हिन्दू राज्यको र एउटा फरक एजेन्डा बोकेको पार्टी कहिले कम्युनिस्टसँग, कहिले कश्मीरका पृथक के अरे स्वायत्त शासन पक्षधरसँग सहकार्य गर्दै सरकारमा पनि गएर आफ्नो सङ्गठन बढाउँदै गयो र आफ्नो एजेन्डा स्थापित गर्यो। यहाँ नेकपा एमाले 30 वर्ष पछाडि जब अनुकूल समय आयो त्यो बेला ऊ गणतन्त्र गयो। यसै गरी मैले पनि मेरो यो रणनीति त्यही नै हो। राप्रपालाई बलियो त्यसको निमित्त हामीले कहिलेकाहीँ सरकारमा गयौँ, तर सधैँ जानु हुँदैन रहेछ भन्ने जनतालाई चित्त नबुझ्ने कुरालाई हामीले स्वीकार गर्नु। तर तपाईँको त्यो अवधारणा, तपाईँको कदमको चाहिँ राजावादी अनि राप्रपा वृत्तमा अस्वीकार गरियो अहिले, र परिणाम तपाईँले अहिले बिहोर्नुभयो। होइन, अहिले पनि छ। अहिले पनि तपाईँको एउटा स्ट्रङ चाहिँ सेन्टिमेन्ट छ कि राप्रपा सरकारमा गएको ठिक भएन। कमल थापाले एजेन्डा बेच्यो, कमल थापाले राज संस्था र हिन्दू राष्ट्र छोड्यो भन्ने जुन आरोप र सङ्घीय गणतन्त्रको सरकारमा चाहिँ सहभागी भयो। मैले यसमा चाहिँ मेरो कमजोरी भनेको कुरा त्यो गल्ती होइन। गल्ती त सबै सरकारमा जाने कुरा गल्ती हो, प्रचण्डको सरकारमा जाने गल्ती हो, सरकारमै नजाने भन्ने कुरा होइन। तर के भनेदेखि चाहिँ नि यो कुरो हामीले जनतालाई बुझाउन सकेनौँ, यो मेरो कमजोरी हो। मैले राजालाई पनि सायद बुझाउन सकिनँ। म अब इतिहास धेरै दोहोऱ्याउन चाहन्न, तर अब अहिलेको कुरा गरौँ सर। अब तपाईँको राजनीतिक सक्रियता कसरी अगाडि बढ्छ? म राप्रपामा छु, राप्रपामै सक्रिय रहन्छु। त्यो तपाईँको लागि भनेर तपाईँको पहिला भएको कुर्सी, तपाईँको कोठा त्यहाँ जानु भएको छ कि छैन? गएको छैन। मैले आफ्नो जुन अब एउटा चिन्ता र चासो सहितको मुद्दा उठाएको छु त्यसको सम्बोधन नभएसम्म म पार्टीको बैठक र गतिविधिमा सक्रिय हुन्न भनेर मैले लिखित रूपमा नै पार्टी अध्यक्षलाई दिएको छु। त्यो नहुने देखिसकियो सरसर्ती हेर्दा। अब नहुने नै भन्ने त मलाई अहिले लाग्दैन। पार्टीभित्र अध्यक्ष मात्र हुनुहुन्न, त्यहाँ केन्द्रीय कमिटीमा तपाईँको बहुमत भए पनि तपाईँले जे राख्नु भएको माग छ त्यो मागको सुनवाई हुन्छ जस्तो लाग्दैन भनेर मैले भने होइन। अब वास्तवमा केन्द्रीय समितिमा त्यसलाई चाहिने छलफलको निमित्त लगियो भने भोलि परिणाम के हुन्छ त्यो त्यही बेला थाहा हुने कुरा हो। अब त्यसलाई छलफलमै लगिएन भनेदेखि स्वाभाविक रूपले चाहिँ त्यसले एउटा चाहिँ पार्टीभित्र गम्भीर परिस्थिति आउन सक्छ। तपाईँलाई सम्मान गर्दै राजेन्द्र लिङदेनले जुन कुर्सी छोड्ने, कोठा छोड्ने अथवा उहाँको सम्मान, उहाँको स्थान, तपाईँका विभिन्न कार्यक्रममा फोटो पनि राख्ने, यी सबै गरिराख्नु भएको छ नि, त्यसको मतलब त म तपाईँको चेलो नै हुँ, तपाईँले बनाएको कार्यकर्ता डेफिनेटली हो, उहाँले पनि स्वीकार्नु भएको छ। त्यो सम्मान सबै तपाईँलाई दिएर उहाँले चाहिँ बडो सकारात्मक पहल गरेको जस्तो देखिन्छ नि बाहिर हेर्दा। त म एउटा कुरो निवेदन गरौँ प्लिज सर। अब यो प्रोपोगन्डाको पछाडि नजाउँ। यस्ता प्रोपोगन्डा अब धेरै देखियो चाहिँ नि। उहाँले अध्यक्षको पदको बहाली गर्नुभएपछि बसेको कोठा र कुर्सी मेरै हो, म बसेको ठाउँ। चाबेलमा राप्रपाको केन्द्रीय कार्यालय छ, त्यहाँ पशुपति शमशेरजीको एउटा कोठा छ, डाक्टर लोहनीको एउटा कोठा छ, मेरो एउटा कोठा थियो। उहाँहरू दुईवटा कोठा नछोडिकन मैले आफैले बनाएको मेरो कोठामा गएर उहाँ बस्नु भएको छ।
त्यसको मतलब कोठा छोड्नु भएन। अब यो प्रोपोगन्डा पछाडि कति लाग्ने भने यसको जवाब मैले अब यस्तो सानसानो कुरामा अनि कुर्सी उहाँले लिइसक्नुभयो। अब स्वाभाविक रूपले अध्यक्ष भएको अध्यक्षमा बसेको के आपत्ति हो? तर मेरो चिन्ता त के थियो भने सर, त्यो कुर्सीमा धुलो लाग्यो कि टेबलमा धुलो लाग्यो कि कुठामा फङ्गस आउन थाल्यो कि तपाईँ किन नजानु भएको भन्दै थिए, आज क्लियर गर्नुभयो तपाईँले। पार्टी अध्यक्ष भइसकेपछि अध्यक्षको कुर्सीमा बस्नु स्वाभाविक हो चाहिँ नि, त्यस कारणले गर्दाखेरि त्यसलाई मैले चाहिँ अन्यथा ठान्ने कुरै छैन। एउटा कुरा छ कि नेपालीमा दुईटा भनाइ छ सर, मैले तपाईँको राजनीतिक भविष्य अब के गर्नुहुन्छ भन्ने सन्दर्भमा जोड्न खोजेको। एउटा चाहिँ पुरानो पात झर्दै जान्छन्, नयाँ पात पलाउँदै जान्छन्, यो स्वाभाविक हो, प्रकृतिको नियम हो भन्ने एउटा स्कुल अफ थट छ हामी कहाँ, होइन? अर्को स्कुल अफ थट के छ भने बाघ बुढो र स्याल तन्देरो भन्ने छ कि। राप्रपाको सन्दर्भमा तपाईँ र राजेन्द्र लिङदेनको सन्दर्भमा चाहिँ कुन चाहिँ स्कुल अफ थट अब हावी होला त? अब यो सब कुरा मलाई थाहा छैन। मेरो शुभकामना छ राजेन्द्र लिङदेनलाई। राप्रपा देशको एउटा अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्ति होस्, यो मेरो सदैवको चाहना हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा राजेन्द्र लिङदेन र मेरो बिचमा तुलना गर्नुपर्ने जरुरी छैन। मैले भनेको र मैले उठाएको विषयको निराकरण भयो भने त्यसले पार्टीलाई पनि फाइदा गर्छ, राजालाई पनि फाइदा गर्छ र म पार्टीमा सक्रिय भएर हिँड्ने भूमिका पनि तयार हुन्छ। यो कोरोना नभएको भए तपाईँ के राजनीतिक अभियान, एकता अभियान भनेर सुरु गर्दै हुनुहुन्थ्यो होइन? अहिले थातिरहेको छ, अहिले स्थगित छ होइन त? त्यो भनेको चाहिँ अब तपाईँले, मलाई लाग्छ राष्ट्रिय सभा गृहमा होला जुन समयमा पार्टी एकता भएको बेलामा गोजीबाट गीता झिकेर जुन कसम खानुभएको थियो, त्यो कसम सबैले सम्झिन्छन्, सम्झाइरहन्छन्, तपाईँलाई पनि झकझकाइरहेको छ त्यो कसमले। पार्टी छुट्टै खोल्ने भन्ने त होइन नि, यदि तपाईँको यो सुनवाई भएन भने। राप्रपा फुटाउने उद्देश्य होइन। म फेरि एउटा चाहिँ कुरा आज तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आम जनतालाई, खास गरी पार्टीका सहयोगी शुभचिन्तक कार्यकर्ताहरूलाई आश्वस्त पार्दै भन्छु कि एक, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी कहिल्यै फुटाउने छैन। अहिले पनि भोलि पनि राप्रपा म फुटाउँदिन। एक। दोस्रो, राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा मैले आज पनि बोकेर हिँडेको छु र यो मान्यतामा म भोलि पनि कायम रहन्छु। केवल यो मान्यतालाई कार्यनीतिको रूपमा अगाडि बढाउने वा यसलाई केवल प्राज्ञिक विषय मात्र बनाउने भन्ने कुरा मैले उठाएको मुद्दालाई पार्टीले कसरी सम्बोधन गर्छ त्यसमा भर पर्दछ। दोस्रो भयो यी दुईटा हो। यति दुईटा पार्टी फुट्दैन। पार्टी फुट्दैन मतलब चाहिँ अब राजेन्द्र लिङदेन अब अहिलेको कार्य समितिले तपाईँको कुरा सुनवाई गरेन भने त्यसो भए तपाईँ राप्रपा छोड्नुहुन्छ या राप्रपामा रहनुहुन्छ? हजुर, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो वास्तवमा भविष्यमा हुने कुरा भएको हुनाले अहिले नै यही गर्ने भन्ने मेरो कुनै सोचाइ छैन। तर यति कुरा चाहिँ म के प्रश्न पार्न चाहन्छु भने यदि मैले उठाएको विषयको सम्बोधन भएन भने मेरो अगाडि गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। किनभने म सक्रिय राजतन्त्र, निरङ्कुश राजतन्त्र बोकेर हिँड्न सक्दिनँ। यो मेरो मान्यता होइन, हिजो पनि थिएन, आज पनि छैन। अहिलेको घटनाक्रमबाट राप्रपा सैद्धान्तिक रूपमा विचलित हुने खतरा देखा पर्दैछ। त्यो स्थितिमा मेरो एजेन्डा सम्बोधन भएन भने मेरो अगाडि दुईवटा भन्दा तेस्रो विकल्प रहँदैन। के विकल्प भन्नुहोस् त? विकल्प एउटा विकल्प मलाई पार्टीले कारबाही गरेर निकाल्ने वा म पार्टीबाट अलग हुने, एउटा विकल्प यो हो। दोस्रो विकल्प पार्टीबाट अलग भएको अवस्थामा म घरमा चुप्लाएर बस्ने वा नयाँ ढङ्गबाट अगाडि बढ्ने। तपाईँले बडो महत्त्वपूर्ण मुद्दामा आउनुभयो। अब पार्टीले तपाईँलाई कारबाही पनि गर्दैन, तपाईँ पार्टीबाट अलग हुनुपर्ने अवस्था आउन सक्छ, एकछिनलाई मान्नुहोस्, आउन सक्छ। त्यो अवस्थामा चाहिँ तपाईँ अब राजनीतिबाट 50-55 वर्ष राजनीति गरियो, अब टेनिस त खेलि नै हाल्छु, अरू बाँकी सक्रियता सामाजिक कामका छँदैछन्। राजनीतिबाट अब सक्रिय राजनीतिबाट चाहिँ अब विश्राम लिने भनियो कि होइन?
म त अझै राजनीतिमा सक्रिय हुन्छु भन्ने सोच छ? अब मेरो तपाईँको शारीरिक मानसिक राजनीतिक अवस्थाबाट अहिले नै रिटायर हुनुपर्ने स्थिति चाहिँ छैन। तर अब त्यो सबै घटनाक्रम परिस्थिति माहौलमा निर्भर गर्छ। तर मलाई एउटा तपाईँले यो बडो राम्रो प्रश्न सोध्नु भएको छ। के भनेदेखि चाहिँ नि म सायद निष्क्रिय भएर बस्न सक्दिनँ जस्तो लाग्छ। तर राप्रपामा त अब तपाईँलाई ठाउँ भएन भने? राप्रपामा भएन भने मैले कसरी अगाडि बढ्ने भन्ने सोच्नुपर्छ। किनभने एउटा कुरो चाहिँ नि सबैले बुझ्नु जरुरी छ कि म केवल राज संस्था पुनर्स्थापना समितिको अध्यक्ष थिइनँ। अहिले राप्रपालाई त्यो बनाउन खोजिँदैछ भन्ने मेरो आरोप। तपाईसँग अरू सैद्धान्तिक आधार छन्, मलाई थाहा छ। तपाईँले भन्नुहुन्छ समभाविक हिन्दू राष्ट्रका कुरा, उदारवाद, अर्थतन्त्रका कुरा, यी विभिन्न कुराहरू मसँग छन् भन्नुहुन्छ। मेरो अहिलेको प्रश्न त्यसमा आउँला सर। मेरो प्रश्न चाहिँ राप्रपामा तपाईँलाई ठाउँ भएन भने तपाईँ अघि नै भन्नुभयो म निष्क्रिय भएर राजनीतिक रूपले बस्ने स्वभावको मान्छे होइन, राजनीतिक सक्रियता कायम रहन्छ भनेर तपाईँले भनिसक्नुभयो। त्यसको मतलब राप्रपा पो फुटाउन मिलेन त, अर्को पार्टी बनाउन त मिल्यो नि भनेर सङ्केत गर्न खोज्नु भएको हो? अहिले नै त्यो पनि नभन्नु। मैले त अझ पनि मेरो मैले जुन अभियान अहिलेको कुरा गर्दै हुनुहुन्थ्यो, जुन अभियान 5 वर्षसम्म राप्रपाले सुनवाई गर्छ कि गर्दैन भनेर त कुरेर बस्नुहुन्न नि त तपाईँ। त्यो त बस्दैन। यो आउँदो चुनावले सङ्केत गर्छ नि त। निश्चय पनि स्थानीय चुनावभन्दा अगाडि त वारपार भइसक्नु पर्यो। पर्छ। त्यतिन्जेल राप्रपामा अटाउनु भएन भने राप्रपा पो फुटाउँदिन भनेर गीताको कसम खाएको थिएँ। नयाँ पार्टी बनाउँदिन भने त होइन, राप्रपाको नाउँको पार्टी पो बनाउनु भएन त। अरू त मिल्यो भनेर सङ्केत गर्न खोज्नु भएको हो भनेर। होइन, अब त्यो दिन आउन सक्छ या सक्दैन? आउन सक्छ। तर त्यो नआओस् भन्ने म चाहन्छु। राप्रपाकै नाममा कुनै पार्टी नभए पनि अर्को कुनै पार्टी जन्मिन सक्छ कमल थापाको नेतृत्वमा। अब केही गरी म राप्रपामा अटाउन सकिनँ। राप्रपाले मलाई चाहिँ नि निकाल्यो र म सक्रिय रूपमा राजनीतिमा आउन चाहेँ भनेदेखि स्वाभाविक रूपले नयाँ सिर्जना गरेर जानुपर्छ। त्यो तयारीकै गृह कार्य स्वरूप तपाईँको यो राष्ट्रिय एकता अभियान पनि हो भनेर मैले त्यो चाहिँ होइन। फेरि त्यो म इमान्दारीपूर्वक भन्छु। त्यो चाहिँ के भनेदेखि पार्टीभित्र मैले उठाएका मुद्दाहरूको निराकरणको निमित्त दबाब दिनको लागि गर्न खोजिएको हो। र त्यसको साथसाथै यसलाई देशव्यापी रूपमा अलिकति फरक ढङ्गबाट लैजाने क्रममा अहिले देशको चाहिँ जुन परिस्थिति छ, जुन सङ्कट छ, जुन समस्याहरू छ, यसको समाधानको निमित्त बृहत्तर राष्ट्रिय एकताको आवश्यकता छ भन्ने पनि यो अभियानको माध्यमबाट हामीले अगाडि बढाउनु। तपाईँले राप्रपाको केन्द्रीय कार्य समितिमा जे प्रस्ताव गर्नुभएको छ अहिलेको नेतृत्वलाई, यसको सन्दर्भमा अध्ययन होस्, अनुसन्धान होस्, छानबिन होस् भनेर जे भन्नुभएको छ, यसको साथमा चाहिँ छलफलको लागि अहिलेको नेतृत्वलाई राजेन्द्र लिङदेनज्यूले अहिले हेरिराख्नु भएको भए अथवा पदाधिकारीले हेरिरहेको भए, अब स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, सङ्घीय संसदको चुनाव आउँदैछ, प्रत्यक्षमा को लड्ने, समानुपातिकमा को बस्ने, भोलि गएर समानुपातिकमा चाहिँ नि कमल थापालाई राखेर सांसद बनाएर अब सरकारमै जानु पर्यो भनेर त्यो बाटो खुला गरेर, मैले हाइपोथेटिकल कुरा सोधेको सर। हजुर, दिज अल आर हाइपोथेटिकल क्वेसन। हजुर। र यो अवस्था आयो भने पनि अब सत्तासँग सामिप्यता तपाईँको हुन्छ भनेर बेला बेलामा आलोचना नि खाइराख्नु भएको छ। सँगै रहने ठाउँहरू यसरी पनि तयार हुन सक्छन्। यो सैद्धान्तिक विषयमा टुङ्गो नलागिकन अरू कुनै पनि अरू लेनदेनका कुराले केही असर राख्दैन। तपाईँको माग सुनवाई गराउँदा त पशुपति शमशेर र डाक्टर लोहनीलाई पनि घाटा छ फेरि। अनि अरू दुईटा खतरा खेलाडी त त्यहाँ हुनुहुन्छ। अनि यो कसलाई घाटा नोक्सान फाइदा भन्दा पनि मैले जुन कुरा उठाइरहेको छु, यसले राप्रपा, राज संस्था, राजा ज्ञानेन्द्र र व्यक्तिगत रूपमा राजेन्द्र लिङदेनलाई धेरै ठुलो फाइदा हुन्छ। मैले केही ठुलो कुरा गरेको छु। मैले त खालि यति मात्र माग गरेको छु के भने निर्मल निवासबाट जुन किसिमको हस्तक्षेप भयो यो गलत भयो। भविष्यमा यस्ता किसिमका हस्तक्षेपहरू राप्रपालाई स्वीकार्य हुने छैन र राज संस्थाले र निर्मल निवासले पनि कुनै पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन। यति प्रस्ताव पास गरिदिनुहोस् त भोलिदेखि म गइहाल्छु नि सक्रिय भएर। अब अन्तिम चरणमा आएको छौँ हामी। अन्तिम चरणको जुन नीति सिद्धान्त विचारका कुरा गरौँ है त, जुन तपाईँले अहिले भन्न खोजिराख्नु भएको थियो। कमल थापालाई 62-63 पछि
फरक धार हुँदै पनि राजनीतिमा टिकाइरहेको, जनभावनाले साथ दिइरहेको एउटा विचार, एउटा सिद्धान्त, एउटा नीति केही थियो भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र सहितको व्यवस्थाका कुरा र अर्को चाहिँ नि हिन्दू राष्ट्रको कुरा। अरू तपाईँका उदार अर्थतन्त्र फलानु भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस्, ती विभिन्न ठाउँ कसैका समाजवाद होलान्, के वाद दुनियाँ जोडिएर आउलान्, तर तपाईँलाई जनताले मनभित्र कुनै न कुनै रूपमा यो फरक धार भए पनि उसलाई राख्नुपर्छ एउटा कन्जर्भेटिभ पार्टीको रूपमा भनेको कुरा यति दुईटा हो। यो दुईटा एजेन्डा मात्र हुन्। वास्तवमा हामीले राप्रपा नेपाल स्थापना गर्दाखेरि सुरुमा त सबैभन्दा बढी फोकस र प्राथमिकता राज संस्था सहितको प्रजातन्त्रमा थियो। करिब 6 महिना पछाडि हामीले हिन्दू राष्ट्रको एजेन्डा थप्यौँ। त्यस लगत्तै हामीले सङ्घीयताको विपक्षमा सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा राख्यौँ। यी एजेन्डाहरू थिए। अब यो एजेन्डालाई थ्योराइज गर्ने क्रममा कुन वैचारिक दर्शनको आधारमा यी एजेन्डाहरूलाई अगाडि बढाउने, यो एजेन्डाहरूको आधारमा मात्रै नेपाल राष्ट्रको निर्माण हुने त होइन। भोलि राप्रपा सरकारमा गयो भने कुन वैचारिक दर्शनको आधारमा हामीले सामाजिक, राजनीतिक, आर्थिक रूपान्तरण गर्ने, यो सबै कुरालाई दृष्टिगत गर्दै हामीले संवर्धनवादको दर्शनलाई अवलम्बन गर्यौँ। जुन संवर्धनवादको दर्शनका प्रमुख एजेन्डाहरूमा हिन्दू राष्ट्र र राज संस्था पनि हुन्। तर राज संस्था वा हिन्दू राष्ट्र मात्रै चाहिँ होइनन्। अब जनताले तपाईँलाई जुन रूपमा जनताले बुझेको त ठुलो दर्शन, ठुलो सिद्धान्त जनताले बुझ्नुपर्छ भन्ने नै छैन, बुझ्ने जनता पनि छन्। तपाईँसँग जोडिएको परिचय र पहिचान भनेकै हिन्दू राष्ट्र, राज संस्थाको कुरा, राज संस्था सहितको प्रजातन्त्र, सेरोमोनियल मोनार्कीको कुरा तपाईँले गरिराख्नु भएको थियो, एक्टिभ मोनार्कीको कुरा होइन। र विकेन्द्रीकरण स्वायत्त रूपमा चाहिँ जानुपर्छ, सङ्घीयता भन्ने त्यो अलिअलि आउँथ्यो तपाईँको। यो 15 वर्षको यो हेरिराख्दा मेरो प्रश्न तपाईँलाई के हो भने तपाईँ नेतृत्वबाट त बहिर्गमित हुनुभयो, कतै तपाईँ आफ्नो विचार आस्थाबाट बहिर्गमित हुने दिन त आउँदैन। तपाईँ पीडामा हुनुहुन्छ अहिले, अघि नै भन्नुभयो। मैले भने मेरो पीडा त चाहिँ संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा र हिन्दू राष्ट्र, अहिले हिन्दू राष्ट्र छोडे मैले कुरा नगरौँ, त्यो तपाईँको मान्यता यथावत छ, तर त्यसमध्येको एउटा महत्त्वपूर्ण एजेन्डा तपाईँको संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, यो एजेन्डाबाट तपाईँ बहिर्गमित हुने अवस्था त हुँदैन। सैद्धान्तिक रूपमा म रहन्छु जहिले पनि। हेर्नुहोस्, मेरो मुखबाट मैले फेरि पनि अहिले कार्यनीति भन्ने शब्दावली प्रयोग गर्नुभयो के तपाईँले? कार्यनीतिबाट हटाउने बित्तिकै त तपाईँ पनि हटिहाल्नुभयो नि। कार्यनीतिबाट हटे पनि हाम्रो सैद्धान्तिक एउटा मान्यता रहन्छ, त्यसलाई एजेन्डा बोकेर बनाएर जाने अवस्था नरहन सक्छ। पटक पटक तपाईँले भन्नुभएको छ कि म जुन दिनसम्म कन्भिन्स छु आफ्नो विचार र आस्थामा, त्यो दिनसम्म राज संस्थालाई म मनभित्र राखिराख्छु, यो लिएर हिँड्छु भनेर। अब मनबाट फाल्ने दिन त आउँदैन। किनभने हेर्नुहोस् न, होइन मैले व्यवहारमा पनि भने सिद्धान्तमा त राख्छु भन्नुभयो। हेर्नुहोस् न, वास्तवमा के भनेदेखि चाहिँ नेपालको जुन किसिमको भू राजनीतिक अवस्था छ, यो भू राजनीति परिवर्तन कहिले पनि हुँदैन। जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश छ, यो सामाजिक सांस्कृतिक परिवेश कहिले पनि परिवर्तन हुँदैन। मैले यही धरातलमा नेपालको निमित्त राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक पर्छ भन्ने मान्यता लिएको, त्यो मान्यता अहिले पनि छ, भोलि पनि रहन्छ। तर दुर्भाग्य के भयो भनेदेखि चाहिँ यो मान्यता कार्यान्वयन हुँदाखेरि जुन पात्र, जुन संस्था स्थापित हुने हो, त्यो पात्र र त्यो संस्थाले मेरो मान्यतालाई अस्वीकार गरेको अवस्था छ। होइन, 62-63 पछि यो त मैले अघि नै भने निसन्देह छ तपाईँले राज संस्थाको इस्युलाई अरू जोखिम मात्रै होइन, राजनीतिक जोखिमको होइन, भौतिक जोखिम समेत मोलेर त्यो एजेन्डा तपाईँहरूले ल्याउनु भयो, त्यसमा डाउटै छैन। र अहिले पनि स्वयं राजेन्द्र लिङ्गदेलले भन्नुहुन्छ कि राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र यो एजेन्डा कमल थापाज्यूकै हो, यसलाई हामीले अगाडि बढाउने हो, नीति उहाँकै हो, सोच उहाँकै हो, अवधारणा उहाँकै हो। त्यसैले अहिले पनि नेतृत्व पो तपाईँको छैन, नीति त छ नि। तपाईँ आफै त्यसलाई यसो भन्दै हुनुहुन्छ कि अब म कार्यनीति छोडेँ, म अब थियोरिटिकल हिसाबले मात्रै, प्राज्ञिक हिसाबले मात्रै त्यसलाई उ गर्छु भनिराख्दा अब नीतिबाट पनि बहिर्गमित हुने दिन त आउँदैन। नीतिबाट बहिर्गम हुने होइन, खालि राप्रपा अब सिद्धान्तबाट विचलित हुने हो कि सेरेमोनियल
र संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको सट्टा सक्रिय राजतन्त्रको एजेन्डामा जान लागेको हो कि तपाईलाई एउटा मात्रै बोली, एउटा मात्रै तर्क राजेन्द्र लिङदेन अनि अहिलेको नेतृत्वको सक्रिय राज संस्था ल्याउँछु भनेको छ र? कहीँ छ? कहीँ छैन। होइन, अहिले जुन घटना भयो नि त्यो सक्रिय राजतन्त्र, राजाको नाउँको राजाको लिगेसी बोकेको राप्रपा छ कि होइन भन्नुहोस्? राज संस्थाको लिगेसी बोकेको पार्टी राज संस्था छ, पञ्चको लिगेसी बोकेको पार्टी राप्रपा छ, पञ्चहरू नै जम्मा भएको पार्टी राप्रपा छ। अनि यसमा राजाका इन्फ्लुएन्सहरू त हुँदैनन् भने पनि 15 वर्षमा भएनन् भन्नुभयो भने जनताले पत्याउँदैनन्। अहिले राजेन्द्र लिङदेनले राजाले हस्तक्षेप गरेका छैनन् हाम्रै हो भने पनि जनताले पत्याउँदैन। यो दुईटै कुरा पत्याउँदैनन् जनताले। हो, होइन वास्तविकता चाहिँ के हो भनेदेखि चाहिँ नि राजाको प्रभाव हुनु र हस्तक्षेप हुनुको बिचमा फरक छ। मलाई प्रभावसँग आपत्ति होइन, हस्तक्षेपसँग आपत्ति हो। तर आज राजाका सचिवहरूले बोलाएर राप्रपा फुटाउनु भनेर 74 सालमा भने त्यो हस्तक्षेप थियो। राजाका सचिवहरूले केही जमातहरू खडा गरेर राप्रपाका विरुद्धमा देशभरि अभियान सुरु गर भने त्यो हस्तक्षेप थियो। अहिले राप्रपाको आन्तरिक प्रतिस्पर्धामा नयाँलाई लिएर आउनुपर्छ भन्ने राजाको सदिच्छा छ, त्यो अनुसार गर्नुहोस् भनेर जुन भने त्यो हस्तक्षेप हो। तपाईँहरूको पार्टी कस्तो सर? राजाले पनि होइन, राजाको सचिवले यसो गर्नुहोस् भन्दा टुट्ने फुट्ने जुट्ने हस्तक्षेप हुने, अनि के हैसियतमा पार्टी चलाउनुहुन्छ तपाईँहरू? होइन, तपाईँहरूको हैसियतमाथि पनि त प्रश्न भयो नि, तपाईँहरूको नेतृत्वमाथि पनि त प्रश्न भयो नि। एउटा चाहिँ प्रश्न त उठ्यो, तर यो अघि पनि मलाई लाग्छ चाहिँ मैले अलिकति जवाब दिइसकेका छु कि मैले 15 वर्षसम्म लगातार कार्यकर्ताहरूलाई गरेको प्रशिक्षण नै राज संस्थाप्रति राजाप्रतिको अविचलित निष्ठा हो। एक दोस्रो, पञ्चायतको पृष्ठभूमिकै कारणले गर्दाखेरि अहिले पनि राज संस्था नभए पनि निर्मल निवासको सचिवालयले भनेका कुराहरू सुन्ने प्रवृत्ति यदाकदा हाम्रो पार्टीमा छ। त्यति हुँदाहुँदै पनि आधाभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले आफ्नो स्वाभिमान र चाहिँ आफ्नो स्वतन्त्र अडान्त कायम राखे नि। त्यस कारणले गर्दाखेरि राप्रपा चाहिँ एउटा केवल राजाका सचिवहरूले चलाउँदैमा चाहिँ चल्ने भन्ने होइन, तर त्यो गराउन खोजियो, त्यो गलत थियो र त्यो अब त्यो बाटोमा, किनभने राजेन्द्र लिङदेनलाई त्यही आधारमा स्थापित गरिएको हुँदा भोलिको दिनमा अहिले सुनिन्छ पदाधिकारीहरूको चाहिँ के अरे नियुक्ति मनोनयनमा पनि हस्तक्षेप हुँदैछ अरे भन्ने सुन्दैछु। यो किसिमको माइक्रो म्यानेजमेन्टमा निर्मल निवासले इन्ट्रेस्ट दिनु हुँदैन। यदि नेपालमा राज संस्था पुनर्स्थापना गर्ने निर्मल निवास र निर्मल निवासका सचिवहरूको चाहना हो भने उहाँहरूले इमान्दारीपूर्वक राजालाई सल्लाह दिनुपर्छ कि कुनै पनि पार्टीमा अझ राप्रपामा जहाँ 100% राजावादी छन्, जो जिते पनि राजावादी, त्यस्तो ठाउँमा हामीले पक्ष विपक्ष भएर बस्नु हुँदैन भनेर सल्लाह दिनुपर्छ। र त्यसको साथसाथै उहाँहरूले के पनि सल्लाह दिनुपर्छ भने राप्रपा मात्र होइन, अन्य राजनीतिक दलहरूसँग पनि सम्बन्ध सुधार गर्नुपर्छ। राजनीतिक दल र नेताहरूको विरुद्धमा विष बमन गरेर वा उनीहरूप्रति घृणा पैदा गरेर नेपालमा राज संस्था आउने होइन। तर अब तपाईँले यति भनिराख्दाखेरि यो 1 महिनाकै बिचमा पनि नयाँ नेतृत्व राजेन्द्र लिङदेन अध्यक्षमा आए पछाडि राप्रपाको आयोजनामा भएका देशभरिका कार्यक्रम हेऱ्यो भने मास त फेरि उपस्थित भएको देखिन्छ। ठिक छ नि, क्रेज देखिन्छ। हो त, राम्रो नि, त्यसमा त के आपत्ति भयो र? राजेन्द्र लिङदेनको क्रेज देखिन्छ सर। ठिक छ नि, राजेन्द्र कमल थापा नभए पनि राज संस्था सहितको चाहिँ नि प्रजातन्त्र र हिन्दू राष्ट्रको मुभमेन्ट चाहिँ राजेन्द्र लिङदेनले बढाउँछन् कि क्या हो भनेको जस्तो त्यो कास्टिङ चाहिँ होइन। ठिक छ, त्यो सफलता प्राप्त भयो भने म खुसी नै हुन्छु। तर यति चाहिँ म चाहिँ के भनेदेखि तपाईँ नभए पनि हुन्छ भनेको जस्तो सङ्केतहरू आउन थाले नि। कोही पनि अपरिहार्य छैन। हेर्नुहोस्, म त झन् एउटा व्यक्ति चाहिँ अपरिहार्य भन्ने कुरै आउँदैन। तर यति चाहिँ म सल्लाह दिन चाहन्छु के हो भने निर्मल निवासको हस्तक्षेपलाई स्वीकार गरेर निर्मल निवासको प्यारासाइटको रूपमा राप्रपालाई परिणत गरेर राप्रपा ठुलो हुन सक्दैन। यो कुरा राजेन्द्र लिङदेन र वर्तमान पार्टी नेतृत्वले बुझ्नु पर्दछ। राज संस्थाको एजेन्डा बोक्नु र निर्मल निवासको के अरे छायाको लाचार छायाको रूपमा काम गर्नुको बिचमा आकाश जमिनको फरक छ। राज संस्थाप्रतिको आस्था सैद्धान्तिक निष्ठा हो,
त्यसप्रति राप्रपा विचलित हुनु हुँदैन। तर निर्मल निवासको चाहिँ हस्तक्षेप त्यो चाहिँ पार्टीलाई कमजोर बनाउँछ। यो कुरा राजाले पनि बुझ्नुपर्छ। राप्रपा कमजोर भएमा स्वाभाविक रूपले राज संस्थाको एजेन्डा पनि कमजोर हुन्छ। तपाईको सन्दर्भमा कुरा गर्दा अहिले तपाईले भन्नुभयो कुनै पनि रूपमा होस् कमल थापाको राजनीतिक सक्रियता अब कमजोर हुने छैन, सक्रिय हुनुहुन्छ, तपाईँ थाक्नु भएको छैन, पीडा छ तर निराश चाहिँ हुनुहुन्न। छैन, निराश छैन, होइन त? योभन्दा अब अत्यन्तै कठिन र सङ्घर्षपूर्ण दुःखद घडीहरू पार गर्दै आएको छु म। होइन, 46-47 को पनि त्यो राजनीतिक थियो, 62-63 को पनि त्यो राजनीतिक नै थियो, तपाईँको अबरवाह भनौँ न 63 पछिको। तर यो चाहिँ तपाईँको व्यक्तिगत प्रतिष्ठा, इमान, कमाई, सङ्घर्ष, उपलब्धि यी सबै कुरामा ठोकियो। त्यसैले यो अलि बढी एक्सट्रिम हो। होइन, योभन्दा त्यो धेरै एक्सट्रिम नि। त्यो बेला अब पञ्चायतमा क्रियाशील रहेको युवा नेता पञ्चायत व्यवस्था समाप्त भएको छ, कसरी अगाडि बढ्ने भन्ने प्रश्न छ। व्यवस्थाको कुरा थियो, यो त तपाईँको राजनीतिक अवस्था र करियरको कुरा भयो क्या अहिले चाहिँ। होइन, त्यो बेला पनि त अब त कमल थापाको करियर सकियो भन्छन्। त्यो बेलामा पनि मान्छेले करियर समाप्त भयो नि। एक त उमेर परिपक्व हुँदै गयो कमल थापाको, 46 सालको जस्तो युवा होइन अहिले कमल थापा। अर्को अब एजेन्डा, जसको एजेन्डा लिएर राजनीति गरेको थियो त्यो एजेन्डाबाटै पर हुनुपर्ने अवस्था जस्तो आयो। अब कमल थापाको राजनीति त समाप्त भयो भन्नेहरू छन् कि होइन? वास्तवमा के भन्नु, त्यो व्यक्तिगत रूपमा बडो तपाईँको यो पीडादायी क्षण हो कि? म एउटा कुरो चाहिँ भनौँ, अब चाहिँ यो भन्न हुन्छ कि हुँदैन। अहिलेको अवस्थामा निर्मल निवासलाई कमल थापाको आवश्यकता छ, कमल थापालाई निर्मल निवासको आवश्यकता छैन। मैले यही कुरा चाहिँ उल्ट्याएँ भने तपाईँलाई निर्मल निवासको आवश्यकता छ, निर्मल निवासलाई तपाईँको आवश्यकता भएन, तपाईँकै भाषामा भन्दा राजेन्द्र लिङदेनको आवश्यकता भयो, परिणाम अहिले देखिरहेको छ। सुन्नु न, अब भोलि राज संस्था नै पुनर्स्थापना भयो भने पनि राजाले मलाई दिन सक्ने कुरा के हुन्छ र? हामी आफै सेरेमोनियल राजाको कुरा गरिराखेका छौँ। त्यो त देशको लागि कुरा गरे हौ, जनताको लागि कुरा। राजाले दिने अब पाएको पाउन बाँकी तपाईँलाई के र? प्रधानमन्त्री त हो नि, अरू त सबै पाइसक्यो। त्यो दिन सक्ने त राजाको हैसियत हुँदैन। भोलि त मैले जनतामै गएर चाहिँ नि आफ्नो मान्यता स्थापित गर्नुपर्छ र मान्यता स्थापित गराउने क्रममा नै मेरो यो अहिलेको पीडा हो, अहिलेको मेरो यो सङ्घर्ष नै त्यसैको लागि हो। म यो बिचमा राजासँग केही कुरा भएको छ कि छैन? तपाईँ भएको छैन कुरा गर्न चाहनुहुन्न र राजासँग एकचोटि भेटेर समीक्षा हामी व्यक्तिगत रूपमा? होइन, व्यक्तिगत रूपमा राजाप्रति मेरो जहिले पनि सम्मान छ, रहिरहन्छ। भेट्ने चाहना छ एकचोटि? निश्चय पनि भेट्नुहुन्छ? होइन, भेट्छु, निश्चय पनि भेट्छु, राजासँग भेट्छु। राजासँग योभन्दा अगाडि पनि कुरा गर्नुहुन्छ होला नि त? पक्कै होला। किन एउटा प्रश्न त भनिदिनुहोस् न जनतालाई, राजालाई भेट्नुभयो भने तपाईँले सोध्ने एउटा प्रश्न के हुन्छ होला? मलाई चाहिँ नि यसरी प्रहार गर्नुको पछाडिको कारण के हो र यो प्रहार गरेर राजालाई फाइदा भयो, यति चाहिँ सोध्नुहुन्छ? निश्चय सोध्छु। मैले यही यस्तै खालको प्रश्न जब पार्टी फुटाइयो नि, वास्तवमा पार्टी फुटाउने पात्रहरू त अरू नै थिए, पछाडिको अदृश्य अरू नै थियो। त्यति बेला नि सोध्नुभयो? सोधेँ नि। पार्टी फुटाइसकेपछि मैले राजालाई भने सरकारका सचिवहरूले मैले हस्ताक्षर गरेर सांसद र मन्त्री बनाएका व्यक्तिहरूलाई, ती त जम्मै राजावादी हुन् नि, मैले गैर राजावादीलाई त बनाएको छैन। तिनलाई बोलाएर राजाको चाहना अहिले पार्टी फुटाउनेमा छ, पशुपति शमशेरलाई साथ दिनुहोस् भनेर भनेपछि उनीहरूले साथ दिए, पार्टी फुट्यो। 0बाट 4, 4बाट 25, 25बाट 37। मैले पशुपति शमशेर, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता व्यक्तिहरू जो 10 वर्ष चाहिँ नि गणतन्त्रमा थिए, डाक्टर प्रकाश चन्द्र लोहनीले त गणतन्त्र स्थापनामा हस्ताक्षर गर्नुभएको छ, त्यस्तो व्यक्तिहरूलाई फेरि राज संस्थाको एजेन्डामा ल्याए, सरकारले फुटाइदिबक्स्यो। के फाइदा भयो सरकार? फेरि हामी त शून्यमा झर्यौँ नि भनेर मैले प्रश्न छन् तपाईँसँग। त्यो बेलामा पनि भने, त्यो त भनिसकेँ। अब फेरि भेट भयो भने मैले सोध्ने यही हो। अब हामी अन्तिममा आएका छौँ, अलिकति सरकारको कुरा गरौँ। आज तपाईँले र मैले कुरा गरिराख्दाखेरि शेरबहादुर देउवा नेतृत्वको सरकारको 6 महिना भएछ, सरकारको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ, कस्तो छ? सरकारको यो 6 महिनाको गतिविधिलाई हेर्ने हो भने आम जनताले सरकारको उपस्थितिको अनुभूति नै गरेका छैनन्। यो बीचमा अनेकौं किसिमका चाहिँ घटनाहरू, काण्डहरू भए,
संसद पुनर्स्थापना भयो, 6 महिनासम्म संसद चल्न सकेको छैन। न्यायपालिका भित्र न्यायाधीशहरूले हडताल गर्ने र अहिले पनि न्यायपालिका दिशाहीन अवस्थामा अगाडि बढिराखेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव पहिलेको तुलनामा अहिले झन् बढेर गएको छ। अर्थतन्त्र कमजोर भएर गएको छ। राष्ट्रियताका मुद्दाहरूमा जटिल बन्दै गइराखेका छन्। केही दिन अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूभाग कालापानी र लिपुलेक हुँदै बाटो निर्माण भइरहेको छ भनेर चाहिँ सार्वजनिक रूपमा चाहिँ जानकारी गराउनुभयो। सगर्व भन्नुभयो। हाम्रो सरकारले, हाम्रो प्रधानमन्त्रीले त्यस बारेमा सामान्य प्रतिक्रिया पनि जनाउन चाहेन। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि मलाई लाग्छ सरकार ठिक ट्र्याकमा छैन। सरकारको उपस्थिति जनताले महसुस गरिरहेको छ। तपाईँ परराष्ट्र मन्त्री पनि 2 चोटि भइसक्नुभयो। परराष्ट्र मन्त्रीको भूमिकाको सन्दर्भमा तपाईँको भूमिका महत्त्वपूर्ण नै रह्यो भन्ने लाग्छ। एउटा चाहिँ गृहमन्त्री भएको समयमा तपाईँ र अर्को परराष्ट्र मन्त्री भइसकेको अवस्थामा जुन व्यवस्थामा जुन भूमिकामा हुनुहुन्थ्यो त्यो प्रति न्याय सम्भवतः अधिक रूपमा तपाईँले गर्नुभयो होला। एमसीसीको सन्दर्भमा पूर्व परराष्ट्र मन्त्रीको रूपमा तपाईँ के भन्नुहुन्छ? एमसीसीको बहस व्यापक सुरु भएको छ। यसले नेपालको राजनीतिक व्यवस्था, सरकार, संसद, राजनीतिक दल टुटफुट यी अनेक ठाउँमा यो अस्त्र हुन सक्ने जोखिम छ। कमल थापा जो पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, तपाईँको विचारमा एमसीसी संसदबाट पारित हुनुपर्छ या पर्दैन, लागू हुन जरुरी छ या छैन? म बुदागत रूपमा 3टा कुरा भन्छु। प्लिज। पहिलो कुरा, यो एमसीसीका सम्बन्धमा जे जस्ता किसिमका आशंकाहरू व्यक्त गरिएको छ र जे जस्ता किसिमका केही असहज प्रावधानहरू छन्, त्यो आशंकाको निराकरण र असहज प्रावधानको सुधार गरिनु पर्दछ। एक। दोस्रो, यो भनेको त्यो सम्झौतामा छन्, सम्झौतामा केही असहज प्रावधानहरू छन्। हजुर। दोस्रो, यो विषय अत्यन्तै संवेदनशील भएर आयो, नआउन पनि सक्थ्यो, तर भएर आएको हुँदा यसलाई पारित गर्दा सकेसम्म राष्ट्रिय सहमति कायम गर्नु पर्दछ। त्यो भनेको संसदबाट, संसदभन्दा बाहिरबाट? संसदभित्र। हजुर। र तेस्रो, यी सबै कुरा गरेपछि एमसीसी कार्यान्वयन गर्दा के आपत्ति हुँदैन। यो पब्लिक डिबेटमा जसरी आयो नि, यो आउन जरुरी थियो या थिएन? केही कमी थिएन। वास्तवमा चाहिँ नि अलिकति सरकारको तर्फबाट पनि गल्तीहरू भयो। यो संसदमा पारित गर्नको निमित्त लानुपर्ने विषय नै थिएन। हाम्रै कानुन मन्त्रालयले सल्लाह दिएर यो विषय संसदबाट पारित गर्नुपर्ने स्थितिमा आयो। नभए यस्ता सम्झौताहरू सरकारले कयौँ गरिसकेका छ विगतमा पनि। त्यो तपाईँलाई कहिले थाहा भयो यो एमसीसीको यो विवाद चाहिँ छ नि? अब धेरै सम्झौताहरू हुन्छन्, भइरहेछन्, विगतमा नि भयो, अब पनि हुँदै जान्छन्। एमसीसी यो जटिल पो बन्दैछ भन्ने कुराको महसुस मिडियामा आएपछि तपाईँले थाहा पाउनुभयो या होइन? पहिले थाहा थियो? 11, 12, 14, 17, 19 यो एमसीसी सम्बन्धमा चाहिँ नि बडो इन्ट्रेस्टिङ चाहिँ नि उ छ। वास्तवमा मैले एमसीसीको बारेमा जति जानकारी राखेँ त्यो अनुसार यो एमसीसीलाई अत्यन्तै सहज रूपमा मैले लिएको थिएँ। तर यसका बारेमा यति धेरै ठिक बेठिक दुवै कोणबाट चाहिँ नि बहस र अधिकांश भ्रमहरू सिर्जना भयो। त्यसपछि हामी जस्ता मानिसहरूलाई पनि बोल्नको निमित्त गाह्रो भयो। ठिक भनेर बोल्न गाह्रो भयो कि बेठिक भनेर? ठिक भनेर भन्न गाह्रो भयो। मलाई त मेरो पार्टीका कार्यकर्ता साथीहरूले कतिसम्म भने भनेदेखि मैले एमसीसीको बारेमा व्याख्या विश्लेषण गरेपछि यहाँको कुरा सुनेपछि हामी कन्भिन्स त भएको छौँ, तर आम जनमानसमा यसबारेमा नकारात्मक धारणा छ। त्यस कारणले गर्दाखेरि यो बारेमा चाहिँ यहाँले नबोल्दिन बेस हुन्छ भनेर चाहिँ मलाई सल्लाह दिएका छन् चाहिँ, र त्यो सल्लाह अहिलेसम्म मैले मानेर हिँडेको छु। तर तपाईँ थियोरिटिकल्ली भन्नुहुन्छ कि यो केही संशोधन भयो भने? केही संशोधन र सहमति। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई। एउटा चाहिँ चुनाव अब समयमा होला नहोला के देख्दै हुनुहुन्छ? अर्को चाहिँ नेपालको राजनीति म
अब यसरी अगाडि बढ्ने देख्दैछु भनेर एउटा अनुभवी राजनीतिक कर्मीको रूपमा भन्नु पर्यो भने? पहिलो जहाँसम्म अब यो निर्वाचनको प्रश्न छ, ऐन बमोजिम म्याद सकिनु 2 महिना अगाडि स्थानीय तहको चुनाव हुनुपर्छ। त्यसअनुसार निर्वाचन आयोगले वैशाख 14 गते वा 22 गते निर्वाचन होस् भनेर सरकारलाई सुझाव दियो। तर अहिलेसम्म सरकारले त्यसमा प्रतिक्रिया पनि जनाएको छैन र बाहिर एउटा चाहिँ आशंका के पैदा भएको छ भने यो अहिलेको गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन वैशाखमा नगर्ने र स्थानीय तहलाई रिक्त तुल्याउने योजना चाहिँ भित्रभित्रै बनाइँदैछ भन्ने आशंका चाहिँ आएको छ। यो अत्यन्तै आपत्तिजनक हुन्छ। त्यसकारणले गर्दाखेरि यदि त्यो सत्य हो भने प्रधानमन्त्रीलाई हस्तक्षेप गरेर भए पनि चुनाव सुनिश्चित गर्नको निमित्त म आग्रह पनि गर्न चाहन्छु। जहाँसम्म अब देशको चाहिँ आगामी दिनको भविष्य राजनीतिक कोर्स कसरी अगाडि बढ्ला भन्ने छ। अहिलेसम्मको घटनाक्रम र परिस्थितिलाई हेर्दाखेरि अहिले जुन ढङ्गबाट देश अगाडि बढिरहेको छ, आगामी केही वर्ष यसरी नै देश चाहिँ अगाडि बढ्छ। अहिलेकै जस्तै अन्योल, अनिश्चितता र अराजकताले निरन्तरता पाउँछ। जबसम्म अहिलेको व्यवस्थागत त्रुटिहरूलाई सच्याउने हिम्मत प्रमुख राजनीतिक दलहरूले गर्दैनन्, जुन मार्गचित्रबाट जुन अवधारणाको आधारमा देशलाई हिँडाउने प्रयास भइरहेको छ, त्यो मार्गचित्र र अवधारणालाई सच्याउने काम नहुन्जेलसम्म देशको परिस्थिति यसै गरी धुकचुक हुँदै अगाडि बढ्छ। समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।